माध्यमिक शिक्षा परीक्षा एसई र कक्षा बाह्रको परीक्षा मोडालिटी सम्बन्धी अध्ययन सुरु भएको छ र उक्त अध्ययनको के निष्कर्ष निस्कियो त म अन्त्यमा तपाईँलाई सहित भन्नेछु तपाईँले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला दर्शकबिन नमस्कार तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल जेबिडी च्यानलको साथमा म छु दिपक केसी सरकारले कक्षा दसको माध्यमिक शिक्षा परीक्षा एसइ तथा कक्षा बाह्रको राष्ट्रिय परीक्षा कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा अध्ययन सुरु गरेको छ आठ लाखभन्दा बढी विद्यार्थीलाई कोरोनाको सङ्कट भइरहँदा कसरी परीक्षाको निकास दिने भन्ने बारे अध्ययन सुरु गरिएको हो राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्रा डाक्टर चन्द्रमणि पौडेलले परीक्षाको मोडालिटीका बारेमा अध्ययन गर्न गठित कार्यदलले यस विषयमा अध्ययन थालिसकेको जानकारी दिनुभयो बोर्डले जेठ तेह्र गतेबाट एसई तथा जेठ अन्तिम साताबाट कक्षा बाह्रको परीक्षा लिने निधो गरेको थियो कोरोना बढ्दै गई निषेधाज्ञाको चरणमा पुगेपछि परीक्षा स्थगित गरी परिवर्तित परिस्थितिमा परीक्षा मोडालिटीका विषयमा अध्ययन गर्ने निर्णय गरिएको थियो त्यसका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालको नेतृत्वमा अध्ययन समिति गठन बनाएको छ बोर्डका अध्यक्ष डाक्टर पौडेलले आफूले आफूहरूले कार्यदलकै अध्ययन प्रतिवेदन पर्खेको र त्यसैका आधारमा उपयुक्त विकल्पमा निर्णय गरिने जानकारी दिनुभयो कार्यदलले वैशाख सत्ताइस गते गठन गरिएको थियो कार्यदललाई पन्ध्र दिनको समय एसीमा दिएको छ छिट्टै अध्ययन सक्ने परीक्षाको मोडालिटी बारेमा अध्ययन गर्न गठित कार्यदलले छिट्टै अध्ययन पुरा गर्ने जनाइएको छ कार्यदलका सदस्य तथा पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक अनप्रसाद पौडेलले सरकारवालासित सुझाव लिने क्रम जारी रहेको जानकारी दिनुभयो कार्यदलले यस अवधिमा शिक्षक पेसागत सङ्घ संग, सङ्गठन निजी विद्यालय सञ्चालक सार्वजनिक विद्यालयका प्रधान लगायतसित छलफल गरिसकेको छ बिहिबार यस विषयमा छलफल गरेपछि प्रतिवेदन लेखनको चरण प्रवेश गर्ने जनाइएको छ सुझावमा विविधता सुझावमा विविधता थपिएको छ र अब म तपाईँलाई यहाँ जानकारी दिँदैछु छलफलमा सहभागी राजधानीको बाराही माध्यमिक विद्यालयका प्रा प्रधान डाक्टर जानुका पौडेलले एसईको परीक्षा गत वर्षको जस्तै आन्तरिक रूपमा लिने र विद्यालयलाई नै जिम्मा दिन सुझाव दिनु दिएको बताउनुभयो सरकारले गत वर्ष पनि कोरोना भाइरसका कारण विद्यालयको आन्तरिक मूल्याङ्कनकै आधारमा एससिन विद्यार्थीको नतिजा प्रकाशन गरेको थियो यसपटक पनि विद्यालयले पहिलो र दोस्रो तहको आन्तरिक त्रैमासिक परीक्षा लिइसकेकोले आन्तरिक मूल्याङ्कन गर्न समस्या नहुने भएकाले त्यसको जिम्मा विद्यालयलाई नै दिन उपयुक्त हुने सुझाएको छ कक्षा बाह्रको अन्तिम परीक्षा भने अनुकूल समय मिलाएर राष्ट्रिय परीक्षा बोर्डले नै लिनुपर्ने सुझाव दिइएको छ गत वर्ष पनि चालिस नम्बरको लिखित परीक्षा आन्तरिक मूल्याङ्कन तथा कक्षा एघारको परीक्षाको आधारमा कक्षा बाह्रको परीक्षा सञ्चालन गरिएको थियो नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले एसईको जिम्मा विद्यालयलाई दिएर कक्षा बाह्रको जिम्मा बोर्डले नै लिनु नै उपयुक्त हुने बताउनु भयो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता एवं सहसचिव दीपक शर्माले सरकारले अध्ययन प्रतिवेदन प्राप्त भएपछि एसई र कक्षा बाह्रको परीक्षाको मोडालिटी बारेमा निर्णय गर्ने जानकारी दिनुभयो आन्तरिक मूल्याङ्कनबाट भनेको छ अब यहाँ म तपाईँहरूलाई जानकारी दिन्छु काठमाडौँ महानगरपालिकाले विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा कक्षा आठका विद्यार्थीको अन्तिम मूल्याङ्कन गर्ने निर्णय गरेको छ महानगरले महानगरले यसका लागि आन्तरिक कार्यविधि तय गर्दै आगामी जेठ पच्चिस गतिसम्म नतिजा प्रकाशन गर्न मातहतका विद्यालयलाई निर्देशन गरेको छ यसका लागि शैक्षिक सत्र दुई हजार सतहत्तर सालको पहिलो र दोस्रो त्रैमासिक परीक्षाबाट चालिस प्रतिशत निरन्तर विद्यार्थी मूल्याङ्कनबाट चालिस र विद्यालयको आन्तरिक मूल्याङ्कनबाट बिस प्रतिशत नतिजा प्रकाशन गर्न निर्देशन दिएको छ र अन्त्यमा म यस मोडालिटी अध्ययनको निष्कर्ष के रह्यो त माध्यमिक शिक्षा परीक्षा एसी भने आन्तरिक मूल्याङ्कनबाट गर्ने र कक्षा बाह्रको परीक्षा समय अनुकूल हेरेर परीक्षा लिन सकिने सबैले सुझाव दिनुभएको छ र अब हेरौँ के हुन्छ त प्रतिवेदन बोर्डमा आउनेछ र बोर्डले उक्त प्रतिवेदन अध्ययन गरिसकेपछि निष्कर्ष निकाल्ने भनेर जानकारी दिनुभएको छ र यसको लागि हामीले बोर्डको बोर्डमा प्रतिवेदन पुगिसकेपछि बोर्डको निर्णय त कुर्नु पर्ने नै छ हवस् त आजका लागि जानकारी यति नै र जाँदा जाँदा तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेलायकन प्रेस गर्न होला साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला धन्यवाद